यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः खुबै फुर्ती लाउने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गठबन्धनले धुलो चटायो। सबै प्रदेशमा गठबन्धनको मत बलियो। अन्ततः गठबन्धनको राष्ट्रिय निर्वाचनमा निकै ठुलो जुध, केपी शर्मा ओलीको हार। राष्ट्रिय सभा निर्वाचन सुदूरपश्चिममा गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका 3 जना विजयी। राष्ट्रिय सभा निर्वाचनमा कर्णाली गठबन्धनको जित भयो। गण्डकीबाट पनि काङ्ग्रेस र माओवादीका उम्मेदवार निर्वाचित। राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेस, माओवादी र नेकपा यसलाई 100%, जसपालाई 1 सिट मिल्यो। मध्य प्रदेशमा पनि महिलातर्फ गठबन्धनकी उर्मिला अर्याल माओवादीको तर्फबाट विजयी। सबै प्रदेशबाट विजय हाँसी गलेको गठबन्धन निकै खुसी र हर्षसहित बालुवाटारमा एकाएक बैठक बोलाइयो। खुसीको पार्टी हुँदै सम्झौता रद्द भएकै दिन बतासले पशुपति विकास कोषलाई बुझायो भाडा बाबत 1 करोड रुपैयाँ। बतासमाथि कारबाही, धर्मशाला ठेक्का दिने पदाधिकारीलाई भने पुरस्कार। मन्त्री परिषद निर्णयबाट धर्मशाला सञ्चालकको सम्झौता फिर्ता। देशभरबाट 1 सिट मात्र प्राप्त गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भई भावुक गरे यस्तो घोषणा। नेकपा एमालेमा मच्चियो खैलाबैला। र राष्ट्रिय सभा निर्वाचनमा देशभरबाट विजयी भएको गठबन्धनले अन्ततः गर्यो स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमालेलाई धुलो चटाउने निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन राष्ट्रिय सभाको निर्वाचनमा अन्ततः गठबन्धनले नेकपा एमालेलाई धुलो चटाएको छ। आगामी स्थानीय तहको निर्वाचनमा पनि धुलो चटाउने सहमति बनेको छ कि स्थानीय तहको निर्वाचनमा गठबन्धनले नेकपा एमालेलाई धुलो चटाउला त त्यो त आगामी निर्वाचनपछि मात्रै थाहा हुनेछ। तपाईँ कुन दलको पक्षमा हुनुहुन्छ, आफ्नो दलको नाम पक्कै पनि लेख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। पर्यटन मन्त्रालयले ठेक्का सम्झौता रद्द गर्ने प्रक्रिया अगाडि बढाएकै दिन बतास अर्गनाइजेसनले पशुपति क्षेत्रभित्रको धर्मशाला लिजमा लिए बापतको 1 करोड रुपैयाँ भाडा बुझाएको छ। छानबिन समितिको सुझाव अनुसार बिना प्रतिस्पर्धा सेटिङबाट धर्मशाला बतास अर्गनाइजेसनले पाएको भन्दै पर्यटन मन्त्री प्रेम आलेले सम्झौता रद्द गर्ने प्रक्रिया अगाडि बढाएका छन्। सो प्रक्रिया अगाडि बढेकै दिन धर्मशाला सञ्चालक बतास समूहले भने पशुपति क्षेत्र विकास कोषको खातामा 1 करोड रुपैयाँ भाडा बापत जम्मा गरेको पाइएको छ। 88,79,000 र 11,50,000 का अलग अलग भाउचरबाट पशुपति विकास कोषको खातामा 1 करोड रुपैयाँ जम्मा भएको छ। होटल आनन्द प्रणालीले सनराइज ब्याङ्कमा रहेको पशुपति विकास कोषको खातामा रकम जम्मा गरेको हो। दर्शकबिन त्यसैगरी राष्ट्रिय सभा निर्वाचन अन्तर्गत बागमती प्रदेशतर्फको दुवै सिटमा सत्तारूढ गठबन्धन 5 दलीय गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। बुधबार हेटौडाको औद्योगिक क्षेत्रमा सम्पन्न राष्ट्रिय सभातर्फ रिक्त रहेको महिला र अन्य तर्फका 2 गरी सदस्यीय चयनका लागि भएको निर्वाचनमा गठबन्धनबाट नेकपा एकीकृत समाजवादकी गोमादेवी तिमिल सेना र अन्यमा काङ्ग्रेसका कृष्णप्रसाद पौडेल विजय भएका हुन्। तिमिल सेनाले स्थानीय तहतर्फ 116 र प्रदेशतर्फ 57 मत प्राप्त गरेकी थिइन् भने पौडेलले स्थानीय तहतर्फ 117 र प्रदेशतर्फ 56 मत प्राप्त गरेका थिए। त्यस्तै उता भने कर्णाली प्रदेशका राष्ट्रिय सभा सदस्यमा सत्तारूढ गठबन्धनकै 3 उम्मेद्वार विजयी भएका छन्। आज भएको मतदान तथा मतगणनाको परिणाम अनुसार गठबन्धनका उम्मेद्वारले नेकपा एमालेका उम्मेद्वारलाई धुलो चटाएका छन्। त्यस्तै उता भने राष्ट्रिय सभा सदस्यका लागि सुदूरपश्चिममा भएको निर्वाचनमा गठबन्धन समूहबाट उम्मेदवारी दिएका 3 जना नै विजयी भएका छन्। गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका दलित तर्फका उम्मेद्वार जगत पार्की, गरिमा शाह र नारायण दत्त मिश्र निर्वाचित भएका हुन्। दलित तर्फ गठबन्धनबाट उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका उम्मेद्वार
जगत पार्कीले 105 मतभार ल्याएर निर्वाचित भएका छन् भने उनका प्रतिद्वन्दी एमाले उम्मेद्वार नरेश विकले 79 मतभार ल्याएर हारेका छन्। दलतर्फका 3 मत बदर भएका थिए। यसैगरी महिला सदस्यतर्फ कैलालीकी गरिमा शाह विजयी भएकी छिन्। नेकपा एकीकृत समाजवादीका तर्फबाट उम्मेदवारी दिएकी शाहले प्रदेशसभातर्फ 1872 मतभार र स्थानीयतर्फ 1952 मतभार पाएर निर्वाचित भएकी छिन्। दर्शकबिन त्यसैगरी बागमती प्रदेशमा राष्ट्रिय सभाको मतदान स्थलमा प्रदेश सांसदले नै निर्वाचन अधिकृतको कठालो समातेपछि लफडा भएको छ। गोपे मतदान केन्द्रमा माओवादी सांसद हिमाली गोलेले फोटो खिच्दा लफडा भएको हो। उनले फोटो खिच्दा निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले मोबाइल खोसेको भन्दै नेकपा माओवादी केन्द्रका सांसद राजकाजी श्रेष्ठले निर्वाचन अधिकृतको कठालो समातेका छन्। अहिले स्थिति निकै ठूलो तनावग्रस्त बनेको छ। दर्शकबिन त्यसैगरी स्थानीय तह निर्वाचनको बहसले नेपाली राजनीति यतिखेर तरङ्गित भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई निर्वाचन आयोग र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिति तोक्न दबाब दिएपछि राजनीति तरङ्गित भएको हो। यद्यपि गठबन्धनभित्र स्थानीय तहको निर्वाचनबारे एकमत बन्न नसक्दा चुनावको मितिबारे अलमल भइरहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको उच्च स्तरीय राजनीतिक समन्वय समितिले स्थानीय तहको चुनाव निर्वाचन सम्बन्धी संविधानसँग बाजिएकाले कानुन संशोधन गर्नुपर्ने सुझाव दिएपछि देउवा झन दबावमा परेका छन्। नेता पौडेल स्वयं तत्काल स्थानीय तहको निर्वाचन गर्ने पक्षमा छैनन्। एमाले संसदलाई बेकामी बनाएको भन्दै उनी पनि स्थानीय तहभन्दा प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने पक्षमा उभिएका छन्। गठबन्धन सरकार बनेपछि सरकारको सबैभन्दा बढी आलोचना गर्ने पौडेललाई प्रधानमन्त्री देउवाले समन्वय समितिको संयोजक बनाएपछि मौन बसेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 पटक विघटन गरेको संसद पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो स्वार्थ केन्द्रित भएर गठबन्धन चलाइरहेका छन्। दर्शकबिन त्यसैगरी राष्ट्रिय सभा सदस्यको 19 रिक्त पदका लागि आज भएको मतदान उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार निर्वाचनमा 2007 मत खसेको छ। देशका विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थल र 14 केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको हो। निर्वाचन सके लगती कतिपय प्रदेशमा मतगणना समेत भइरहेको छ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिने भएकाले ती रिक्त स्थानका लागि निर्वाचन भएको हो। सदस्यको पदावधि समाप्त हुन 35 दिन अगाडि नै निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी उम्मेद्वार लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गठबन्धनका तर्फबाट काङ्ग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीका राजेलक्ष्मी गैरी र राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विक राजेश विजयी भएका हुन्। उनीहरूले नेकपा एमालेको रामदयाल गुप्ता, भारतीय खनाल उपाध्याय र कृष्ण सुनारलाई पराजित गरेका छन्। त्यस्तै उता भने राष्ट्रिय सभा सदस्य निर्वाचनमा सुदूरपश्चिमबाट महिलातर्फ नेकपा एकीकृत समाजवादीकी गरिमा शाह, मदन कुमारी शाह निर्वाचित भएका छिन्। बुधबार दिउँसो भएको मतगणना अनुसार उनले प्रदेशसभाको 39 र स्थानीय तहको 109 जनप्रतिनिधिको मत पाएकी हुन्। उनकी प्रतिद्वन्दी नेकपा एमालेकी उम्मेद्वार सन्तोषी कुमारी थापाले प्रदेशसभाका 12 र स्थानीय तहका 64 जनप्रतिनिधिको मत पाएकी छिन्। निर्वाचन आयोगले शाह निर्वाचित भएको आधिकारिक घोषणा भने गरेको छैन। सुदूरपश्चिम प्रदेशमा अन्य र दलिततर्फका उम्मेद्वारको मतगणना भने भइराखेको छ। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज निर्वाचन भएको राष्ट्रिय सभाका सबै सिट सत्तारूढ गठबन्धनका उम्मेद्वारले जित्ने दाबी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले 5 दलीय गठबन्धनबाट उठेका उम्मेद्वारले जित्ने र यसबाट नयाँ तरङ्ग पैदा हुने बताएका हुन्। आज राष्ट्रिय सभा सदस्य चुनाव भइरहेको छ। गठबन्धनबाट उम्मेद्वार छन्। हाम्रै पार्टीकै 5 जना उम्मेद्वार हुनुहुन्छ। उनले भने हामीलाई आशा छ
सबै पदमा गठबन्धनले जित्छ र त्यसले तरङ्ग पैदा गर्छ। रिक्त 19 पदमा भागबण्डा गरेर गठबन्धनले उम्मेदवार उठाएको थियो। 19 पदमा नेकपा एमाले पनि उम्मेदवार उठाएको थियो। उनले स्थानीय तह लगायत चुनाव अब कहिले गर्ने भन्ने अहिले बहसको विषय भएको भन्दै संविधान अनुसार चुनाव हुनुपर्नेमा पार्टीको धारणा रहेको बताएका छन्। संविधानलाई सर्वोपरि राखेर कानुन अनुसार चुनाव सम्पन्न हुनुपर्छ। उनले भने एकैपटकमा 3 तहको चुनाव गर्न सके झनै राम्रो हुन्छ, खर्च जोगिन्छ।